शेर बहादुर देउवा 2003 साल जेठ 31 गते डडेलधुराको 80 ग्राम गाविस 5 मटेला रुवाखोलामा जन्मिनु भएको थियो। देउवा बुवा श्रीप्रसाद र आमा द्रौपदी देवीका जेठा छोरा हुनुहुन्छ। उहाँका 6 जना दाजुभाइ र 5 बहिनी हुनुहुन्छ। उहाँकी धर्मपत्नी आरजू देउवा सांसद हुनुहुन्छ र उहाँको 1 जना छोरा पनि हुनुहुन्छ। 8 कक्षासम्म डडेलधुराको महेन्द्र माविमा पढेका देउवाले डोटिकमा कक्षा 9 र 10 सम्म पढ्नुभयो। उहाँले 2019 सालमा एसएलसी पास गर्नुभयो। एसएलसी पछिको पढाइ काठमाडौँमा गर्नुभएका प्रधानमन्त्री देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातक तह पुरा गर्नुभएको छ। उहाँ 2017 सालदेखि राजनीतिमा लाग्नुभएको हो। 2036 सालको आन्दोलन र जनमत संग्रहमा पनि उहाँ सक्रियतापूर्वक लाग्नुभएको थियो। देउवा काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको पहिलो निर्वाचित अध्यक्ष हुनुहुन्छ। 2046 सालको जनआन्दोलनमा देउवा युवा नेताका रूपमा चर्चित हुनुभयो। 2046 सालमा चुलिएको देउवाको चर्चा 2048 सालको आम चुनावमा पनि देखियो। 2048 सालको आम चुनावमा देउवा डडेलधुराबाट विजयी हुनुभयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा उहाँ 2048 सालमा गृहमन्त्री हुनुभयो। देउवाले 2051 र 2056 सालको संसदीय चुनाव तथा 2064 र 2070 सालको संविधानसभा चुनावमा डडेलधुराबाट जित्नुभयो। 2059 सालमा काङ्ग्रेस पार्टी विभाजन गरेर प्रजातान्त्रिक काङ्ग्रेस गठन गरी देउवा त्यसको सभापति हुनुभयो। 2064 सालमा फेरि काङ्ग्रेस एक भयो। पार्टी एक भएपछि काङ्ग्रेसको नेतृत्वको आकाङ्क्षी रहे पनि उहाँ सुशील कोइरालासँग पराजित हुनुभयो। 2072 फागुनमा भने रामचन्द्र पौडेललाई हराएर देउवा काङ्ग्रेसको सभापति बन्नुभएको हो। देउवाकै अग्रसरतामा मनमोहन अधिकारी विरुद्धको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर 2052 साल भदौ 26 गते देउवा रापरपा लगायत दलहरूसँगको सहकार्यमा पहिलो पटक प्रधानमन्त्रीको रूपमा डेब्यू गर्नुभयो। 2053 साल फागुन 26 गते प्रधानमन्त्रीबाट हटेका देउवा 2058 साल साउन 7 गते दोस्रो पटक प्रधानमन्त्रीको रूपमा उदाउनुभयो। उहाँको कार्यकाल त्यसपटक 2059 साल असोज 18 सम्म रह्यो। देशमा माओवादी द्वन्द उत्कर्षमा पुगेको र राजाले सत्ता हातमा लिएको बेला देउवा तेस्रो पटक 2061 साल जेठ 21 गते प्रधानमन्त्री बन्नुभयो। त्यसपछि नेकपा माओवादी केन्द्र रापरपा फोरम लोकतान्त्रिक लगायतका दलको समर्थनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 388 मतसहित चौथो पटक प्रधानमन्त्री बन्नुभयो। विपक्षीमा 170 मत खसेको थियो, जम्मा 558 मत खसेको थियो। देउवाले भारत, चीन, भुटान, मालदिव, श्रीलङ्का, थाइल्यान्ड, जापान, कतार, दक्षिण कोरिया, बेलायत, जर्मनी, नर्वे, फ्रान्स, स्विजरल्यान्ड, ग्रिस, बेल्जियम, संयुक्त राज्य अमेरिका, कोलम्बिया, डेनमार्क, अस्ट्रिया लगायत अन्य देशहरूको भ्रमण पनि गरिसक्नु भएको छ।